नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ ज्योतिष मंथन कार्यक्रममा। ज्योतिष मंथन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। दर्शकवृन्द, आज म यहाँहरूलाई राशि अन्तर्गत कस्तो रंग प्रयोग गर्ने वस्त्रहरूमा र अनि साथसाथै घरमा अर्थात् तपाईँ आफू सुत्ने कोठामा या पढाइ गर्ने ठाउँमा या तपाईको चाहिँ खानपिन बनाउने स्थान या जुनसुकै प्रयोग गरिने स्थानहरूमा कुन कुन प्रकारका कस्ता कस्ता रङहरू प्रयोग गर्दा शान्ति, समृद्धि अनि साथै राशि रत्न अनुसारको अर्थात् राशि रङ अनुसारको तपाईँ हामीलाई मिल्दो जुल्दो रङ कस्तो के होला, अर्थात् त्यो धारणा गर्दा, वस्त्र धारणा गर्दा के कस्तो काम बन्छ, अर्थात् रत्न सँगसँगै त्यस्तै खालको रङको धारणा गर्दा अर्थात् धातुहरू धारणा गर्दा कस्तो प्रभाव र कस्तो अप्रभाव पर्न जान्छ, म त्यो विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको कारणले गर्दा दर्शकवृन्द, हामी मानव जातिहरूको लागि शान्ति, समृद्धि, अमन चयन भनेको नितान्त आवश्यकताको विषय पनि रहेको छ। पञ्चतत्त्वमा आधारित यो जीवन शान्ति र समृद्धि प्राप्त गर्नलाई हरेक विषयवस्तुहरूबाट अगाडि बढेर जानुपर्ने अवस्था र परिस्थितिहरू पनि यसमा रहिआएकै छन्। त्यो विषयवस्तु र त्यो परिस्थितिहरूलाई हृदयङ्गम गर्दै जाँदाखेरिको अवस्था र परिस्थितिहरूमा भने दर्शकवृन्द, रङ मानव जातिको लागि मात्र नभएर रङ आफैमा पनि सबैको लागि बोल्ने विषयवस्तु पनि रहन्छ। कतिपयले रङ प्रयोग गर्दाखेरिको अवस्थामा उहाँको एक्टिभिटीहरू, उहाँका क्रियाकलापहरू स्वतस्फूर्त थाहा हुन सक्दछन् त्यो वस्त्र लगाएको कारणले गर्दा, या जस्तै उक्त व्यक्तिले धारणा गरेका वस्त्रहरूकै कारणले गर्दाखेरि उहाँको जीवनचर्याको बारेमा पनि केही पत्ता लगाउन सकिन्छ। यदि तपाईँ आफूले त्यस्ता रङहरू राशि अनुसारका 7 दिनमा 7वटा रङहरू 12 अनुसारका रङहरू पनि फरक फरक रहेका छन्, त्यसमा तपाईको जन्म नक्षत्र अनुसार राशि अनुसारको रङ पनि फरक रहेको छ। अर्थात् तपाईको नक्षत्र सँगसँगै तपाईलाई उठेको नामबाट पनि रङको केही प्रकृति फरक हुन जान्छ र राशिको पनि सम्पूर्ण पनि केही रङहरू फरक चाहिँ हुन सक्दछन् दर्शकवृन्द। तसर्थ यहाँहरूलाई दर्शकवृन्द, वस्त्र किन्न जाँदाखेरि आफूलाई मनपर्ने रङ भनेर लिने त गर्दछौँ, तर पनि तपाईँ हामीले हाम्रो राशि अनुसार अर्थात् नक्षत्र अनुसार अर्थात् ग्रह गोचर अन्तर्गत कुन वस्त्र कुन समयमा धारणा गरेर जाँदाखेरिको अवस्थामा भने काम, कमाई, उन्नति, प्रगति र समृद्धिहरूको लागि सपोर्ट दिन्छ भन्ने विषयवस्तुहरू भने ठुलो मर्मस्पर्शी विषयवस्तुहरूको बारेमा चाहिँ रहेको छ दर्शकवृन्द। अब म यहाँहरूलाई रङमा विशेष गरेर दर्शकवृन्द 9वटा ग्रहहरूका 9वटा रङहरूलाई व्याख्या गरिएको छ र त्यसै गरी 12वटा राशिहरूका 12वटै रङहरू पनि प्रयोग भएका छन् र रङ करिबन 9वटा ग्रह अनुसारको सप्तरङ्गी अर्थात् 7वटा रङलाई बढी महत्त्वपूर्ण भागमा भने ओकटिएको कारणले गर्दा म यिनै विषयवस्तुहरूलाई यहाँहरूसँग छर्लङ्ग जानकारी भने गराउँदै छु दर्शकवृन्द। हो दर्शक, तपाईँ हामीले स्त्री जाति र पुरुष जातिमा केही रङहरूको फरक लगाउने प्रकृतिहरू पनि रहेका छन्। करिबन छोरी मान्छेहरूले भने बढी रातो रङलाई प्रश्रय दिएको अवस्था पनि रहन्छ र छोरा मान्छेहरूले केही सेतो या घिउ रङहरूलाई बढी प्रश्रय दिएको अवस्थाहरू पनि रहन्छ। र दर्शकवृन्द, कार्य अनुसार पनि विभिन्न क्षेत्रमा रहने महानुभावहरूको पनि फरक फरक रङहरूको कार्यहरू पनि रहेको छ, जसलाई हामीले अङ्ग्रेजीमा भन्नुपर्दा युनिफर्म पनि भनेर भनिन्छ दर्शकवृन्द। जस्तै ती ड्रेसहरू पनि विद्यार्थीहरूको लागि फरक ड्रेसहरू पनि रहेको छ, सरकारी तवरमा या त्यसरी प्राइभेट तवरमा पनि त्यस्ता खालका फरक फरक रङहरू पनि स्कुलहरू कलेजहरूमा पनि निर्धारण गरिएको अवस्था पनि रहेको छ। जहाँ युनिफर्मको निर्कुल गर्नु भनेको एकरूपता ल्याउनु हो दर्शकवृन्द, जसरी वास्तुपरक वस्तुको मिलान गर्नु हो, अर्थात् रङ मानव जातिको लागि सहजता रहोस् भन्नको लागि एकरूपता ल्याउनु पनि हो। जसरी सरकारी कर्मचारीहरूको लागि नेपालको खण्डमा हेर्नु पर्दाखेरि कतिपय स्काई ब्लू या पिङ्क कलर या सेतो रङहरूको पनि बढी देखिएको छ। यहाँहरूले सर्ट या प्यान्ट या साडी या चोलोहरू यदि जुन जुन वस्त्रहरू निर्धारण गरिएको छ, ती निर्धारण गरिएका पनि फेरि फरक फरक प्रकृतिहरूका निर्धारण गरिएको अवस्था पनि रहेको छ। र जसै गरी सुरक्षा अङ्गमा कार्य गर्नेहरूको लागि
लागि आर्मी, पुलिस अर्थात् सशस्त्र प्रहरीहरूको लागि र स्थलगत र तपाईँको जलगत जति पनि क्षेत्रमा कार्य गर्ने जति आर्मी पुलिसहरू हुनुहुन्छ उहाँहरूको लागि पनि आफ्ना युनिफर्महरू पनि फरक फरक प्रकृतिका रहेका छन् दर्शकवृन्द। र साथसाथै जस्तै आफूले गर्ने कार्यहरूमा भयो, कतिपय कार्य गर्दाखेरि जस्तै इन्जिनियरिङ फिल्डमा कार्य गर्नेको लागि फरक रङको प्रयोग गरिएको छ र त्यसै गरी तपाईँको मेडिसिनमा कार्य गर्नेहरूको लागि पनि यहाँले सेतो रङ देख्नुभएकै अवस्था पनि रहेको छ। इन्जिनियरिङमा भने पहेँलो टोपी र अनि त्यस्तै खालको पहेँलै वस्त्रहरू पनि गरिएको छ। त्यति मात्र नभएर सवारी साधनमा सवारी ड्राइभ गर्नेहरूलाई जस्तै ट्याक्सीहरू भयो अर्थात् मोटर सरकारी तवरका मोटरहरू ड्राइभ गर्नेहरूको लागि अर्थात् प्राइभेट सेक्टरका पनि त्यस्ता खालका युनिफर्महरू तपाईँ हामीले देखेका छौँ। यो भनेको रङको एउटा मुख्य प्रभाव हो दर्शकवृन्द। यो भनेको मानवको एकरूपताको वास्तुपरक वस्तुको मिलान हो। किन एकरूपता नै ल्याउनु पर्ने भन्ने विषयवस्तु यहाँहरूको जिज्ञासा पनि उठ्न सक्छ र जिज्ञासा उठ्नु स्वाभाविक, सान्दर्भिक र मननीय र योग्यनीय पनि कुरा हो दर्शकवृन्द। यो मननीय र चिन्तनीय र योग्यनीय यो विषयवस्तुको पक्ष र परिस्थितिको लागि भने दर्शकवृन्द रङ आफैमा बोल्ने पनि गर्दछ। त्यो भएको कारणले गर्दाखेरि दर्शकवृन्द जस्तै अब हामीले छात्रछात्राहरूदेखि लिएर कर्मचारीसम्मका रङहरूका फरक फरक प्रकृति यहाँहरूले थोरै विचार गरिसक्नु भएको छ, यहाँको मानसपटलमा आइसकेको छ। तसर्थ सेतो रङ अब के को रूपको रूपमा र कुन ग्रहको रूपमा रहन्छ दर्शकवृन्द, म यहाँहरूलाई त्यो विषय पनि प्रष्ट बनाएर जान चाहन्छु। तसर्थ सेतो स्वयं शुक्र ग्रहको प्रतीकको रूपमा मानिन्छ। शुक्र ग्रहको रूपमा निकै उत्कृष्ट ग्रहको रूपमा पनि मानिएको कारणले गर्दा शुक्राचार्य दैत्यका गुरुका रूपमा पनि मानिने र तार्किक सङ्गत, तर्कयुक्ति सङ्गत ज्ञान, ध्यान, योग, सिप, कौशल विद्याहरूदेखि लिएर रणविद्यासम्म दिने शुक्राचार्यलाई सेतो वस्त्रको रूपमा मानिन्छ। तसर्थ शुक्र सफा सुगर ग्रहको रूपमा रह्यो र उहाँको धातुको रूपमा हिरा पनि रहेको कारणले गर्दा हिरा जस्तै चम्किने खालका वस्त्रहरू लगाउनु भनेको सेतो शान्तिको प्रतीकको रूपमा पनि मानिन्छ। दर्शकवृन्द, यो शुक्र ग्रहको झल्किने कार्यहरू भयो। चाहे तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ, तपाईँ आफूले सेतो वस्त्र धारण गर्नुभएको छ, जहाँ युनिफर्ममा सेतो वस्त्रमा हुनुहुन्छ भने तपाईँले त्यो वस्त्र लगाइसकेपछि त्यही वस्त्र जस्तै कार्यहरू गर्नुपर्ने अवस्थाहरू रहन्छ। त्यसै गरी दर्शकवृन्द, मङ्गल ग्रहको वस्त्रको रूपमा रातो झल्कने रङलाई मानिन्छ। तसर्थ मङ्गल क्रान्ति ग्रहको रूपमा पनि मानिन्छ र रातोलाई पनि क्रान्ति रङको रूपमा पनि मानिने भएको हुनाले रातो दर्शकवृन्द जहाँ शुभ रङकै रूपमा पनि मानिन्छ, मङ्गललाई केही कर्मठ ग्रहको रूपमा मानिने क्षेत्रीय ग्रहको रूपमा रहेको कारणले गर्दाखेरि कतै उक्त वस्त्रको कारणले गर्दाखेरि पनि कतै शान्तिको अलावा क्रान्ति पनि हुन सक्दछ, कतै मानसिक शान्ति पनि हुने भएको हुनाले जुन कि रातोलाई मानिएको छ। दर्शकवृन्द, जस्तै हाम्रो राष्ट्रिय झन्डा पनि स्काई ब्लूमा रातो बीचमा रहेको छ। रातो केही क्रान्तिको रूपमा रहने हुनाले सूर्यलाई पनि अग्नि तत्त्वको रूपमा मानिन्छ। दर्शकवृन्द, तसर्थ अग्नि तत्त्व सूर्यको रूप भएको हुनाले सूर्यसँग समन्वयात्मक स्थिति रहन, मङ्गल ग्रहसँग समन्वयात्मक स्थिति रहन पनि दर्शकवृन्द यदाकदा हर हमेसा रातो वस्त्रहरूको प्रयोग भएको अवस्थाहरू पनि देखिन्छ र विभिन्न देश, विभिन्न जात, विभिन्न धर्म र विभिन्न वर्ण अर्थात् लिङ्गमा पनि फरक प्रकृतिका रङहरू प्रयोग भएको अवस्थामध्ये रातो क्रान्ति रङको रूपमा पनि मानिएको छ। र त्यसै गरी दर्शकवृन्द, हरियो रङ जसलाई हामीले शान्तिको प्रतीकको रूपमा मानिन्छ, जसलाई बुध ग्रहको प्रतीकको रूपमा पनि मानिन्छ, जसलाई प्रकृति प्रेमी ग्रहको रूपमा पनि र प्रकृति प्रेमी रङको रूपमा पनि मानिन्छ। र जसरी श्रावण महिना प्रकृति प्रेमीको महिनाको रूपमा पनि मानिन्छ, जस्तै श्रावण तपाईँ हामीले भनौँ न सालभरिको 12 महिनामध्येमा उत्कृष्ट महिनाको रूपमा मानिने उक्त महिनामा भने प्रकृतिसँग समन्वयात्मक स्थिति हुनको लागि विशेष गरेर स्त्री जातिहरूले हरियो धारण गर्ने प्रचलन पनि रहेको छ। र त्यसै गरी हरियो कार्तिक महिनाको लागि पनि उचित मानिन्छ। दर्शकवृन्द, हरियो प्रकृतिसँग समन्वयात्मक स्थिति रहनको लागि अनि साथसाथै कन्या र
मिथुन राशिको स्वामी बुध ग्रह भएको हुनाले स्वयं बुध विष्णु भगवानको अंश अवतारको रूपमा मानिने द्विस्वभाव ग्रहको रूपमा बनिरहेको कारणले गर्दा यदि हरियो रुमाल बोकेर पनि यी राशिवाला व्यक्तिहरूले कुनै कार्यलाई अगाडि बढ्नु हो भने काम उन्नति प्रगतिको पक्ष र परिस्थितिहरूलाई सहजता र सफलताको रूपमा पनि मानिन्छ भने सरसर्ती हेर्दाखेरि हरियो त्यति साह्रो दर्शकवृन्द केही भनौँ न युनिफर्महरू भने बहुत रियल रूपमा कम रूपमा देखिएको छ दर्शकवृन्द। र यसै गरी दर्शकवृन्द हामीले यहाँहरूलाई रङकै क्रमको पक्षमा पहेँलो जस्तै परमार्थिक रङको रूपमा मानिन्छ, जसलाई हामीले बृहस्पति देवताका गुरुको रूपमा रहने बृहस्पति जुन ग्रहकै रूपमा रहेको कारणले गर्दा देवादिदेवका पक्षहरूलाई पनि ज्ञान ध्यान योग शिक्षा शस्त्र अशस्त्र मात्र नभएर सम्पूर्ण शिक्षाहरू नारायण कवचहरूदेखि लिएर सम्पूर्ण विद्याहरू दिने त्यस्ता बृहस्पति पहिलो वस्त्रको ग्रहको रूपमा मानिन्छ। र मानव जातिहरू मध्येमा धनुराशि र अनि मीन राशिका व्यक्तिहरूको स्वामी बृहस्पति रहेको कारणले गर्दाखेरि दर्शकवृन्द जसले पहिलो वस्त्र धारण गर्दा परमार्थिक जीवनको यापनको क्रम विशेष गरेर साधु सन्त महन्त जुन महाराजजीहरू हुनुहुन्छ जसले जीवनको क्रमको लागि जुन भौतिक शरीरलाई न्यौछावर गरेर जुन आत्मारूपी परमात्मामा मिलान गर्नको लागि पहिलो वस्त्रको धारणा भने गरेको अक्सर गरेर बढी पाइन्छ। जहाँ पूजा हो, जहाँ पाठ हो, जहाँ आराधना हो, जहाँ शान्तिको कामना हो, जुन स्थानमा तपाईँको चाहिँ लक्ष्मीको वासस्थान गराउनु पर्ने स्थान हो, उक्त स्थानमा पहिलो बढी प्रयोग भएको अवस्थाहरू रहन्छ दर्शकवृन्द। र त्यसै गरी दर्शकवृन्द पहिलो विशेष गरेर बृहस्पतिबार अर्थात् बिहिबारको दिनमा धारणा गर्नाले चिताएका काम कमाई उन्नति प्रगतिहरूमा सपोर्ट साथ र सफलता र सक्सेसको वातावरण र परिस्थितिहरू मिलेर जाने अवस्था परिस्थितिहरू भने रहन्छन् दर्शकवृन्द। र त्यसै गरी दर्शकवृन्द जस्तै बृहस्पति ग्रह स्वयं पहिलो वस्त्र धारणाको कारणले गर्दाखेरि बृहस्पति ग्रह स्वयं मानव जातिमा आएर सकारात्मक ऊर्जा शक्ति र सकारात्मक देन र सकारात्मक इज्जत र सकारात्मक प्रतिष्ठा मान सम्मान प्रदान गर्नुहुन्छ भन्ने पनि त्यसरी ज्योतिषशास्त्रहरूमा व्याख्या गरिएको छ। र त्यसै गरी रङकै विषयवस्तुकै बारेमा दर्शकवृन्द यहाँहरूलाई जानकारी गराउनु पर्दा मकर र कुम्भ राशिको स्वामी शनिदेव विशेष गरेर ग्रह गोचरहरूमा कालो वस्त्रहरूलाई बढी मन पराउने ग्रहको रूपमा पनि मानिन्छ। र विशेष गरेर कालो वस्त्र युनिफर्महरूमा पनि कतिपय होटलहरूदेखि लिएर रेस्टुरेन्टहरू या अन्य कुनै पनि त्यस्ता कार्यक्षेत्रहरूमा पाइन्छ दर्शकवृन्द। र शुभ कार्यमा भने कालो वस्त्रलाई भने वर्जित गरिएको अवस्था पनि रहेको छ। कुनै पनि शुभ माङ्गलिक कार्यहरूमा विवाह भयो अर्थात् तपाईँको चाहिँ पूजापाठ भयो, सप्ताह पुराणहरू भए अर्थात् अन्य शुभ मुहुर्त विवाहवादीका कर्महरू मात्र नभएर शुभ माङ्गलिक कर्महरूमा कालो वस्त्रलाई त्यति उचित र उपयोगी मानिँदैन। तसर्थ शनिदेवको स्वयं शनिको ग्रहको रूपमा रहेको हुनाले जो मकर राशिवाला हुनुहुन्छ, जो मीन राशिवाला व्यक्तिहरू हुनुहुन्छ, जुन कि उक्त रङ भने प्रयोग गर्न सक्नुहुन्छ। विशेष गरेर शनिबारका दिनमा कालो वस्त्र धारण गर्नाले शनिको प्रत्यक्ष प्रभाव मानव जातिमा अत्यन्त न्यून भएर जान्छ। मानव जातिमा न्यून हुने भएको कारणले गर्दाखेरि त्यो न्यूनीकरण र त्यो पीडादायक पक्ष र त्यो समस्याका पक्षहरू भने निराकरण भएर जान्छन् दर्शकवृन्द। त्यो निराकरणको सँगसँगै मनमा अशान्ति कौतूहलता चिन्ता र पीडाका पक्षहरू शनिबारका दिनमा पर्दा शनिदेव उक्त बारमा पृथ्वी तत्त्वमा विचरण गर्ने हुनुहुन्छ अर्थात् मानव जातिहरूभित्र र अर्थात् जल थल इत्यादिमा रहने भएको कारणले गर्दाखेरि नि दर्शकवृन्द शनिबार यदि तपाईँ आफूले कालो वस्त्र धारण गर्नुभयो भने बढी उचित र उपयोगी पनि देखिन्छ। र कालो चिज अक्सर गरेर फलामजन्य चिजहरूमा अर्थात् इलेक्ट्रोनिक या मेसिनरीहरूमा या त्यस्ता खालका कम्प्युटर या अन्यमा भने बढी कालो प्रयोग भएको पनि देखिन्छ। किन भन्नुहुन्छ भने शनिको प्रतीक शनि फलामको प्रतीकको रूपमा मानिने भएको हुनाले जुन फलाम इत्यादिबाट निर्मित सामग्रीहरू छन्, चाहे ती मोटर हुन्, ती चाहे सवारी साधनहरू हुन्, चाहे कुनै पनि मेसिनरी आइटमहरू हुन्, विशेष गरेर दर्शकवृन्द कालो नै बढी उपयोगी र सबलताको रूपमा पनि मानिन्छ। तसर्थ तपाईँ हामीले देखिराखेका छौँ, बुझिराखेका छौँ, मनन गरिराखेका छौँ शनिको प्रत्यक्ष प्रभाव धातु उहाँको मा पर्ने भएको हुनाले उक्त धातु
कालो नै बढी उचित र उपयोगी हुन्छ। हुन त पछि रङ लगाएर विभिन्न थरी निर्माण त गर्न सकिन्छ, फेरि कालोमा त्यति फोहोरहरू पनि नदेखिने र लामो समयसम्म त्यसमा भनौँ न खियाहरू नलाग्ने र कुनै त्यस्ता खालका अप्ठ्यारो नपर्ने भएको हुनाले शनिको प्रत्यक्ष प्रभाव त्यसमा रहने भएको हुनाले कालो प्रयोग गरिन्छ दर्शकवृन्द। र देवीको पनि उग्र रूपहरू जुन रहन्छन्, महाकाली, महालक्ष्मी, महासरस्वती रूपमा, महाकाली रूपमा कालो वस्त्र नै धारण गरेको अवस्था पनि रहन्छ। र साधकहरू मध्येमा अघोरी साधना जसले गर्नुहुन्छ उहाँहरूले पनि साम्ब सदाशिवजीको अघोरी रूपबाट साधना गर्दाखेरिको अवस्थामा कालो वस्त्रद्वारा नै साधना गरिएको पनि पाइएको छ। र दर्शकवृन्द तसर्थ कालोलाई केही अशुभ माने तापनि विभिन्न स्थान, विभिन्न परिस्थिति र विभिन्न वातावरणमा भने कालो वस्तुकै नितान्त आवश्यकताहरू भने रहन्छन्। तसर्थ महानुभावहरू जस्तै 12 राशिसँग कम्बिनेसन गरिएका र 9 वटा ग्रहहरूसँग कम्बिनेसन गरिएका मध्येमा राहु र केतु ग्रहको रङको रूपमा जसरी मानव जातिले प्रयोग गर्दाखेरि राहुको धूम्रवर्ण भनेर पनि भनिन्छ, जसलाई कालो कालो या खैरो खैरो या आकाशे आकाशे रङको रूपमा पनि राहु ग्रहको प्रतीक रहेको कारणले गर्दाखेरि तपाईँ हामीले उक्त रङहरू प्रयोग गर्न सक्दछौँ। केतुलाई पनि दर्शकवृन्द त्यस्तै त्यस्तै प्रकृतिकै खैरो खालको नै कालो भनेर धेरै कालो पनि होइन, जसलाई हामीले खैरो या ग्रे कलर या आकाशे रङको रूपमा पनि केतु ग्रहको रूपमा रहेको कारणले गर्दाखेरि यी ग्रहहरूको जुन सकारात्मक ऊर्जा शक्ति मानवमाथिमा पर्न नसक्दाखेरिमा यस्ता वस्त्रहरू पनि धारण गरेर सकारात्मक ऊर्जा शक्ति मानव मात्रहरूले लिन सक्ने अवस्थाहरू पनि रहन्छन्। र त्यसै गरी सूर्यको प्रत्यक्ष प्रभाव सिंह राशिमा पर्ने भएको हुनाले सिंह राशिमा पनि रातै वस्त्रको रूपमा पनि मानिन्छ, जसलाई रातो वस्त्र धारण गर्दाखेरिको अवस्थामा सूर्यबाट आउने जति पनि किरणहरू छन्, सूर्यबाट आउने जति पनि त्यस्ता खालका सकारात्मक या नकारात्मक ऊर्जा शक्तिहरू मध्येमा सकारात्मक ऊर्जा शक्ति मानव मात्रमा निहित बनाएर नकारात्मक ऊर्जा शक्तिलाई भने रिफ्लेक्सन गरिदिने पनि भएको हुनाले सिंह राशिवाला व्यक्तिहरूको लागि अर्थात् तपाईँको चाहिँ रातै रङको प्रयोगमा बढी उचित र उपयोगी पनि रहन्छ। त्यसै गरी कर्कट राशिवाला व्यक्तिहरूलाई भने स्वयं चन्द्रमा ग्रहको प्रत्यक्ष प्रभाव रहने भएको हुनाले शुक्र र चन्द्रमाले भने सेतो अर्थात् घिउ रङ, जसलाई हामीले सिल्भर अर्थात् चाँदी रङको रूपमा मान्दछौँ, यस्ता रङहरू प्रयोग गर्दा बढी उपयोगी र सबलता र सहजता र राम्रो पक्षमा रहन्छ। दर्शकवृन्द, यी राशि अन्तर्गत मानव मात्रको लागि अर्थात् मानवहरूले प्रयोग गर्ने, चाहे त्यो स्त्री जाति होस् चाहे पुरुष जाति किन नहुन्, चाहे ती बालकहरू किन नहुन्, वृद्धहरू किन नहुनुहोस्, यस्तो यस्तो खालको रङको प्रयोगको क्रमहरूमा मानिएको छ। र अर्को एउटा अचम्मको विषय पनि तपाईँहरूले यही हिन्दू संस्कृति संस्कार अर्थात् यो आर्य क्षेत्र नेपालमा बढी त्यस्तो खालको प्रचलनको रूपमा पनि रहेको छ। जस्तै सदुवा नारीहरू अर्थात् जो पुरुष साथमा रहन्जेलसम्म रातो वस्त्रको प्रयोग र तत्पश्चात जब पति पत्नीको वियोगान्त पश्चातको जुन समय रहन्छ त्यो समयमा भने फेरि नारी जातिहरूले रातो वस्त्रलाई त्याग गरेर अन्य वस्त्र धारण गर्ने पनि प्रचलन भने परापूर्व कालदेखि पनि चल्दै आइराखेको छ। र यसमा दर्शकवृन्द, हुन त वेद पुराण उपनिषदमा यस्ता खालका वाक्यहरू प्रयोगमा नभए तापनि सती प्रथाको उन्मूलन सँगसँगै दर्शकवृन्द अब त्यो वस्त्रको पनि केही भनौँ न मानवको भौतिक शरीरलाई छोड्नुभन्दा पनि वस्त्रलाई छोडौँ भन्ने जुन सोच पनि गरिएको अवस्था पछि त्यस्ता खालका किम्वदन्तीहरू पनि उल्लेखित भएको अवस्थाहरू भने पाइन्छ। यी भए रङको प्रकृति र रङको वातावरण दर्शकवृन्द। र अनि रङकै क्रमको पक्षमा दर्शकवृन्द, तपाईँ हामीले निधारमा लगाउने रातो टिका रातो क्रान्तिको प्रतीक, सूर्यको प्रतीक, शान्तिको प्रतीकको रूपमा मानिन्छ। र विशेष गरेर भगवान् श्री विष्णुले पनि रातोलाई नै बढी प्रशय नदिएको अवस्था पनि रहेको छ। कारण किन भन्नुहुन्छ भने उहाँले अत्यन्तै मलिम चाहनुहुन्छ, त्यो रातो स्वयं महालक्ष्मीको प्रतीकको रूपमा देवीलाई दिनुभएको कारणले गर्दा भगवान् श्री विष्णुले केवल पहेँलो केसरी अर्थात् चन्दन, रक्तचन्दन, गोलोचन यस्ता चिजहरू प्रयोग भगवानको शिरमा गरिन्छ दर्शकवृन्द। र भगवानहरूलाई पनि वस्त्रहरू धारण गराउँदाखेरिको पक्षमा दर्शकवृन्द, जस्तै हामीले जुन भगवानका जुन वस्त्रहरू रहन्छन् जसलाई हामीले धारण गराउँदाखेरि पनि लक्ष्मी मातालाई रातै चिज अर्थात् लक्ष्मी मातालाई त्यस्ता खालको पहेँलो चिजहरूकै पहिरनहरू भने लगाउँदछौँ तपाईँ हामीले। र विशेष
विशेष गरेर साम्बसदा शिवजीको लागि गेरु वस्त्र अर्थात् जस्तै कालो कालो खैरो खैरोकै बढी प्रयोग गराउँदछौँ भने भगवान् श्री विष्णुलाई पनि पहिल्यै वस्त्रहरूको तपाईँ हामीले जुन मुकुटहरूदेखि लिएर सारा सम्पूर्ण त्यसरी निर्माण गर्ने प्रचलन पनि रहेको छ। भगवान् श्रीकृष्ण पनि विशेष गरेर पहेँलो नै बढी प्रयोग गर्नुहुन्छ। पहेँलो वस्त्रलाई जुन कि परमार्थिक पक्षमा मानिन्छ। त्यसै गरी गणेशजीको पनि थोरै रातो र अनि करिबन उहाँको पनि पहेँलै वस्त्रहरू अक्सर गरेर तपाईँ हामीले काल्पनिक यी फोटोहरूमा देखिराखेका छौँ। हुन त उहाँहरूको आफ्नो के कस्तो प्रकृतिको वस्त्र थियो होला, त्यो सत्य त्रेता द्वापरमा कस्तो चल्यो होला, तर पछि आएर जुन काल्पनिक रूपमा हेर्दाखेरि करिबन तपाईँ हाम्रो आँखाले त्यसलाई म्याच गरेको अवस्था पनि रहेको छ। र विशेष गरेर दर्शकवृन्द मठ मन्दिरहरूमा रातो पहेँलोको नै बढी यहाँहरूले रङहरू पाउनुहुन्छ र सुनको पनि रङ पहेँलो, चाँदीको रङ पनि श्वेतो अर्थात् चाँदी रङ नै भयो र अनि अक्सर गरेर फलाम कालो रङकै रूपमा भयो। र त्यसै गरी ताममा पनि ग्रह गोचर र ग्रहको परिस्थिति अनुसार तामा रातो रातो अर्थात् तामाको रङहरू त्यसै प्रकारले रह्यो। काँसा पनि त्यस्तै रङको रूपमा रह्यो र पञ्चधातु 5वटा धातुहरूको सम्मिश्रणता गरेर पनि रङको रूपमा रह्यो। दर्शकवृन्द तसर्थ रङका फरक फरक प्रकृतिहरू छन्। जसरी प्रकृति प्रेमी ग्रहको रूपमा हरित अर्थात् हरियोलाई मानिन्छ, जुन बुध सृष्टिको ग्रहको क्रमको रूपमा मानिन्छ, र स्थिति र प्रलयको ग्रहको रूपमा जस्तै प्रलयलाई शनि ग्रहको रूपमा मानिन्छ या राहुको पनि मानिन्छ। बृहस्पति र शुक्रलाई जुन कि तपाईँको स्थितिको अर्थात् समन्वयात्मक स्थितिहरूलाई सामञ्जस्यता कायम गर्ने ग्रहको रूपमा पनि मानिने भएको हुनाले यसरी ग्रह गोचर र मानवमाथि पर्ने प्रभावका पक्षहरूबाट पनि यसरी बुझिन्छ। दर्शकवृन्द र अब यसै गरी यहाँहरूलाई बारमा 7 बार मध्येमा कुन बार कुन रङ जुनसुकै राशिले पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यो राशिलाई मात्र नभएर 7 बार अन्तर्गत तपाईँहरूले प्रयोग गर्ने रङको बारेमा पनि म तपाईँहरूलाई बताउन जाँदैछु। र दर्शकवृन्द जस्तै तपाईँ आफूले अहिले परिधान गरिरहेको रङ अर्थात् वस्त्र, त्यो कपडाको रङ जुन छ तपाईँसँग आफै बोलिराखेको अवस्था पनि रहेको छ। र रङ धारणा अर्थात् रङ रूप अनुसारको घर निर्माण गर्दा रङ अनुसारकै तपाईँको चाहिँ हामीले यो वस्त्रहरू धारणा गर्दाखेरिको पक्षमा जस्तै आँखा काहानी वस्त्रहरू धारणा गर्नु अर्थात् घरमा त्यस्तो प्रकृतिको रङहरू प्रयोग गर्नु त्यो सर्वथा वास्तुशास्त्र सम्मत अन्तर्गत अनुचित मानिन्छ। त्यो अनुचितको क्रम र पक्षको लागि तपाईँ हामीले बुझ्दाखेरिको पक्षमा जुन वस्त्रहरू तपाईँ हामीले विभिन्न थरीका रङका धारणा गर्छौँ, त्यो वस्त्र धारणा गर्दा कमसेकम तपाईँको आँखाले म्याच गर्न सक्ने र साथसाथै तपाईँ आफूलाई फर्स्ट देख्दाखेरिको पक्षमा त्यो रङको प्रत्यक्ष प्रभावको कारणले गर्दाखेरि शान्ति र समृद्धिको पक्ष झल्कने खालको अवस्था र झल्कने खालको परिस्थितिहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने पनि तपाईँ हामीले हृदयङ्गम गर्नुपर्ने हुन्छ। र यदाकदा कतिपय भनौँ न वस्त्रहरूको क्रमहरूमा कालो रातो हरियो पहेँलो सम्पूर्ण रङ मिसिएको हुन्छ। त्यसले गर्दाखेरि त्यो कपडाको शोभायमान नदिन सक्छ अर्थात् कपडामा हुनुपर्ने गुण पनि नआउन सक्दछ। जुन आउनुपर्ने गुणहरूमा पनि कतै अवगुणताको पक्षहरू रहन सक्छ। त्यो अवगुणताको पक्ष र साथै कार्यको अप्ठ्यारा पक्ष र कार्यको विभिन्न समस्याका पक्ष र परिस्थितिहरूलाई हृदयङ्गम गरेर जाँदाखेरिको अवस्थामा भने रङ आफै बोल्छ। दर्शकवृन्द हो त्यो भएको कारणले गर्दा आफै बोल्ने रङमा आइतबारको दिनमा तपाईँले थोरै रातो झल्कने रङ प्रयोग गर्न सक्नुहुन्छ। सूर्यको बार आइतबार परेको कारणले गर्दा सूर्य स्वयं रातो रङकै रूपमा रहनुभएको छ। रातो भन्ने बित्तिकै पूर्ण रातो नहोला दर्शकवृन्द, त्यसमा जस्तै कलेजी रङ हुनसक्छ, त्यसमा यहाँले चक्लेटी रङ प्रयोग गर्न सक्नुहुन्छ, यहाँले जस्तै थोरै रातो झल्कनीमा मरुन रङहरू प्रयोग गर्न सक्नुहुनेछ। यस्ता रङको प्रकृतिहरू तपाईँ आफूले आइतबारको दिनमा वस्त्रहरू धारणा गर्न सक्नुहुनेछ। र विशेष गरेर वस्त्र धारणा गर्दाखेरि जुन कि पेटदेखिको माथिल्लो भाग अर्थात् कट्टीदेखिको माथिल्लो भाग र टाउकोदेखि लिएर यो कट्टीसम्मको एउटा भागलाई बढी फर्स्ट इम्प्रेसन पर्ने स्थान मानिन्छ। जुन कि तपाईँ हामीले यो कट्टीदेखि तल्लो भनौँ न भाग जुत्तासम्मको जुन स्थान जुन रहन्छ त्यसलाई फरक प्रकृतिको रूपमा पनि मानिन्छ। र यही शरीरमा 7 तल मास्तिर र 7 तल तलतिरको अवस्थामा पनि व्याख्या गरिएको छ। त्यो भएको कारणले गर्दाखेरि वस्त्र धारण गर्दा माथिल्लो भागलाई नै बढी ग्राह्यता र प्राथमिकता पनि दिएको अवस्था पनि रहेको छ, जहाँ शुद्ध भागको रूपमा मानिन्छ।
र दर्शकवृन्द यदि तपाईँ आफूले सोमबारको दिनमा यदि वस्त्र धारण गर्नु परेको खण्डमा भने सोमबारको दिनमा स्वयं चन्द्रमाको बारको रूप मानिन्छ, जसलाई हामीले पर्यायवाची रूपमा चन्द्रबार भनेर पनि मान्छौँ, सोमबार पनि भन्दछौँ, जसलाई सेतो झल्कने रङहरू प्रयोग गर्न सकिन्छ दर्शकवृन्द। र यसै गरी मङ्गलबार स्वयं जसलाई भौमबार भनिन्छ, भौम भनेको मङ्गल ग्रह, मङ्गल भनेकै भौम ग्रहको रूपमा मानिन्छ, जसलाई हामीले रातो ग्रह भयो, तसर्थ यो दिनमा रातो झल्कने रङ नै यहाँले प्रयोग गर्नु भने तपाईँको काम, कमाइ र उन्नतिको वातावरण र परिस्थितिहरूलाई सपोर्ट, साथ र सक्सेसहरू दिएर जाने अवस्था र परिस्थितिहरू बन्छ दर्शकवृन्द। र अनि यसै गरी 7 बार मध्येमा बुधबार स्वयं बुध ग्रहको बारको रूपमा, जसलाई स्थायी, स्थिर र राम्रो बारको रूपमा मानिने भएको कारणले गर्दा उक्त दिन दर्शकवृन्द तपाईँहरूले हरियो वस्त्र, प्रकृति प्रेम या आकाशे वस्त्र अर्थात् तपाईँ आफूले हरियो मिसिएको कुनै पनि भागमा या आकाशे मिसिएको त्यस्तो रङहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी बिहिबारको दिनमा पहेँलोलाई धारण गर्न सक्नुहुन्छ, पहेँलो झल्कने, र शुक्रबारको दिनमा सेतो झल्कने रङहरू बढी प्रयोग गर्न सक्नुहुन्छ। शुक्र ग्रहको प्रतीक, बिहिबार बृहस्पति ग्रहको प्रतीकको रूपमा भने शनिबारको दिन शनि ग्रहको प्रतीकको रूपमा भएको कारणले गर्दा कालो झल्कने रङहरू प्रयोग गर्न सक्नुहुनेछ। यी 7 बारका रङ सँगसँगै दर्शकवृन्द आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।